Even this Christmas, as we have gathered here, यस क्रिसमसमा एक अर्को कुरा पनि थपिएको छ. we have come to receive the blessings which Jesus came to give on Christmas Day. जुन क्रिसमसमा चाहिँ येशू आशीष दिनका लागि आउनुभयो त्यो आशीष ग्रहण गर्नका लागि Every one of us here, तर हामी यहाँ भएका सबैको लागि the Christmas message comes from God saying, do not be afraid. क्रिसमसको सन्देश हामी सबैको लागि परमेश्वरबाट यो भनाइभित्र आउँदैछ, न डराओ. During the time when God came into the world in the form of a baby called Jesus, यो समयमा चाहिँ परमेश्वर मान्छेको स्वरूप लिएर सानो शिशुको रूपमा संसारमा आउनुभयो. an angel appeared to 3 people in the world. स्वर्गदूतहरू 3 जना मानिसहरू कहाँ देखा परे. 2 persons, and the third one was a group of people. 2 जना एक्लो व्यक्तिहरू कहाँ अनि त्यसपछि मानिसहरूका एउटा समूह कहाँ स्वर्गदूत देखा परे. In Luke chapter 1 and verse 30, लुका 1 को 13 पद. an angel appears to the mother who was to bear the Christ child, Honorable Mary. स्वर्गदूत मरियम कहाँ देखा पर्दछ जसले यस शिशुलाई आफ्नो गर्भमा धारण गर्न लागेकी थिए. She was a virgin, तिनी एक कन्या थिइन्. never knew a man, कुनै पनि पुरुषसित उसको सहवास and she was about to be married. She was just engaged. उसको विवाह हुनै लागेको थियो, मगनी मात्र भएको थियो. But the angel came to her एउटा स्वर्गदूत तिनी कहाँ आए and said, Mary, अनि भने मरियम do not be afraid. न डराओ. What I'm going to tell you may trouble you, but do not be afraid. म तिमीलाई जुन कुरा भन्न लागेको छु त्यसले तिमीलाई त्रासित पार्ला, तर न डराओ. Because you have the favor of God. किनकि तिमीले परमेश्वरको कृपा दृष्टि प्राप्त गरेकी छौ. You have God's favor, Mary. परमेश्वरले मलाई कृपा गर्नुभएको छ. God loves you. परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ. God favors you. परमेश्वरले तपाईलाई So you have कृपा प्रदान nothing to be afraid. तपाईलाई डराउने कारणै छैन. And the angel said, स्वर्गदूतले भन्दछ, your virgin womb will receive the Holy Spirit. तिम्रो कन्या गर्भले पवित्र आत्मालाई ग्रहण गर्नेछ. And God's seed will come into your womb. परमेश्वरको वीर्य तिम्रो गर्भमा आउनेछ. And the child which is holy will be formed in your womb. अनि पवित्र बालक तिम्रो गर्भमा जन्मनु हुनेछ. You have the favor of God. तिमीले परमेश्वरको कृपा दृष्टि प्राप्त God गरेकी has छौ. favored you with this gift. परमेश्वरले तिमीलाई आफ्नो वरदानले निगाह दिनु भएको छ. She said, I am a virgin. तिनले भन्छन् म त एउटा कन्या How मात्र can हुँ. this be? कसरी चाहिँ हुन सक्छ. But yet she said, उसले भन्दछ, I surrender to God. म आफ्नो जीवन तपाईँ कहाँ समर्पण I गर्दैछु. surrender my womb to God. म मेरो गर्भ परमेश्वरलाई समर्पण I गर्दैछु. surrender my life to God. म मेरो जीवन परमेश्वरलाई समर्पण I गर्दैछु. know if I conceive even without a man knowing me, people would suspect me and they would even kill me. बिहे नभइकन गर्भधारण गरेको देख्दा संसारले मलाई लान्छना लगाउलान्, सायद मलाई मार्लान् पनि. They would think I had a wrong relationship. संसारले मलाई चरित्रहीन भनेर सोच्लान्. But I don't care what the world says. तर संसारले मेरो बारेमा के सोच्छ मलाई परवाह छैन. I surrender my womb to God. म मेरो गर्भ परमेश्वरलाई समर्पण I गर्दैछु. surrender my life to God. म मेरो जीवन परमेश्वरलाई समर्पण For गर्दैछु. God's purpose to come into the world through me. परमेश्वरले मद्वारा संसारमा आउने फैसला गर्नुभएको छ. The angel said, स्वर्गदूतले भन्दछ, Mary, मरियम, since you have surrendered yourself totally to God, तिमीले आफूलाई पूर्ण रूपले परमेश्वर कहाँ समर्पण गरेको कारण God will be formed in your womb. परमेश्वर तिम्रो गर्भमा आउनुहुनेछ. Because God favors you. किनकि परमेश्वरले तिमीलाई कृपा गर्नुभएको Out छ. of all the young women in the world, यस संसारभरि भएका सबै युवा स्त्रीहरू मध्ये Mary, God has favored you. मरियम तिमीले कृपा दृष्टि प्राप्त गरेका Because you have given your womb to God. किनकि तिमीले आफ्नो गर्भ परमेश्वरलाई दिएको You will छौ. have no fear. तिमी डराउनु पर्दैन. The world will honor you. संसारले
संसारले तिम्रो आदर गर्नेछ Yes, my friend. हो मेरो मित्र Even tonight, आज साँझ पनि you can have the favor of God. परमेश्वरको कृपा दृष्टि तपाईले पनि पाउनुहुन्छ You can live without fear तपाई पनि नडराई जिउन सक्नुहुन्छ when you open your heart to the Lord. जब तपाईले आफ्नो हृदय परमेश्वरका लागि खोल्नुहुन्छ Today, the Lord has already been born in the world, परमेश्वरले आज परमेश्वरले संसारमा जन्म लिइसक्नु भएको but छ He wants to be born in your heart. तर उहाँ आज तपाईको हृदयमा जन्म लिन चाहनुहुन्छ He wants to be born in your life. उहाँ तपाईको जीवनमा जन्मन चाहनुहुन्छ He says, my son, my daughter, will you open your heart to me? उहाँ भन्नुहुन्छ मेरो छोरा मेरो छोरी के आफ्नो हृदय मेरो निम्ति खोल्छौ I want to be born in your म heart. तिम्रो हृदयमा I want जन्मन to come into चाहन्छु your heart. म तिम्रो हृदयमा आउन And I चाहन्छु want to sup with you. म तिमीसित भोजन गर्न चाहन्छु I want to show you favor, म तिमीलाई कृपा देखाउन God's चाहन्छु favor, परमेश्वर भन्दै हुनुहुन्छ God's favor in your life. परमेश्वरको कृपा तपाईको जीवनमा छ Yes, my friend, हो मेरो मित्र wherever you are, तपाई जहाँ पनि हुनुहुन्छ would you celebrate Christmas in your life तपाईले आफ्नो जीवनमा क्रिसमस सेलिब्रेट गर्दै गर्दा by opening your heart to God के आफ्नो हृदय ईश्वरका लागि and खोल्दै say, हुनुहुन्छ अनि Jesus, भन्दै हुनुहुन्छ येशू be born in my heart. मेरो हृदयमा जन्मनुहोस् I open my heart to you. म मेरो हृदय तपाईको निम्ति खोल्छु Will you all say after me in English first? तपाईहरु सबैले अंग्रेजीमा पहिला भन्नुहोस् Jesus. येशू Just say, Jesus, be born भन्नुहोस् in my heart. in my heart Will you all say, Jesus? हामी सबैले भनौं No Jesus translation, brother, no translation. Jesus, be born in my heart. Amen. Now in Nepali. नेपालीमा भनौं येशू मेरो हृदयमा जन्मनुहोस् Today the favor of God is coming to you. परमेश्वरको कृपा दृष्टि आज तपाई कहाँ आउँदैछ There are millions in the world, संसारमा करोडौं मानिसहरु छन् but Jesus is coming to you तर येशू तपाई कहाँ आउँदै to be हुनुहुन्छ born in your heart, उहाँ तपाईको हृदयमा जन्मदै for हुनुहुन्छ you to have God's favor. तपाईले परमेश्वरको कृपा दृष्टि प्राप्त गर्नुहुनेछ Today everybody honors Mary. आज सबैले मलाई आदर गर्दछ God will make you to have an honorable life as you carry Him in your heart. तपाईले आफ्नो हृदयमा येशूलाई बोकेर हिँड्नुहोस् परमेश्वरले तपाईलाई आदरको मानिस बनाउनु प्रभु येशू Please enter into the heart of everyone here, Lord, यहाँ भएका सबैको हृदयमा प्रवेश गर्नुहोस् as they are opening their heart to you, आफ्नो हृदय उनीहरूले तपाईलाई खोल्दै गर्दा saying, Jesus, be born in my heart. भन्नुहोस् प्रभु येशू मेरो हृदयमा जन्मनुहोस् Almighty God, सर्वशक्तिमान परमेश्वर who came into the womb of Mary, तपाई मरियमको गर्भमा आउनुभयो enter into the heart of your children now. तपाईका छोराछोरीको हृदयमा प्रवेश गर्नुहोस् Let holiness come into their heart right now. उनीहरुको हृदयमा तपाईले पवित्रता ल्याउनुहोस् Remove every sin. हरेक पाप हटाउनुहोस् Remove every curse of sin. पापको हरेक श्रापलाई हटाउनुहोस् Lord, remove every burden of sin and addictions, Lord. पाप अनि सबैको आदतहरुलाई हटाउनुहोस् Remove the demonic spirits which bring the spirit of sin. पापको आत्मा ल्याउने हरेक दुष्ट आत्मालाई निकाल्नुहोस् Let it all go. अनि उनीहरुलाई Let भर्नुहोस् it पवित्र बनाउनुहोस् leave the members of the family. उनीहरुले आफ्नो परिवारलाई डोर्याउन् Let there be holiness. परिवारभित्र पवित्रता आओस् Let there be holiness. पवित्रता आओस् Let there be holiness. पवित्रता आओस् Open your mouth and say, thank you, Jesus, for coming into my heart. सबैले मुख खोलेर भन्नुहोस् मेरो हृदयमा आउनु भएको लागि धन्यवाद येशू Everybody thank the Lord. सबैले परमेश्वरलाई धन्यवाद God चढाउनु is being born in your heart right now. यति बेला परमेश्वर तपाईको हृदयमा जन्मनु हुँदैछ Receive the Lord. प्रभु येशूलाई ग्रहण गर्नुहोस् Receive the Lord in your life. तपाईको जीवनमा प्रभुलाई ग्रहण A गर्नुहोस् Savior is being born in your heart. तपाईको हृदयमा उहाँलाई जन्मन दिनुहोस् The Savior is coming. उद्धारकर्ता आउनु The हुँदैछ Savior is coming. उद्धारकर्ता आउनु हुँदैछ Thank you, Lord. धन्यवाद प्रभु येशू
Thank you for cleansing everybody. हरेकलाई पखाल्नु भएको लागि Throw away your cigarette packets. तपाईको सिगरेटको प्याकेट Throw away your alcohol. तपाईको मदपानलाई फ्याँकिदिनुहोस् Throw away all the things that you see in your mobile phone. तपाईको मोबाइल फोनमा भएको सबै गलत कुराहरूलाई फ्याँक्नुहोस् Say, I need the Holy One. तपाईले भन्नुहोस् पवित्र जन्मलाई तपाईको खाँचो छ येशू Come in, Lord. आउनुहोस् प्रभु Thank you for coming in, Lord. तपाईको जीवनमा तपाईँ आउनुभयो धन्यवाद धन्यवाद Thank you, Jesus. धन्यवाद येशू Thank you, Jesus. धन्यवाद येशू Shall we all say thank you, Jesus? सबैले भनौँ धन्यवाद येशू Amen. आमेन Amen. आमेन Thank